निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, दिन गन्यो भने अब धेरै दिन बाँकी छैन। भोलिबाट नै वास्तवमा राजनीति नेताहरु उम्मेदवारसँग यसरी गफ गर्ने मौका मिल्दैन, जहाँ आचार संहिताभित्र हामी पनि बस्नुपर्छ। अब यो निर्वाचनले साँच्चै जनताको मन जित्ने, जनताको भावना अनुसार काम गर्ने र देशलाई रूपान्तरण गर्न सक्ने क्षमता राख्ने व्यक्तिले चुनाव जित्छन् कि जित्दैनन् यो आशंकाको विषय छ। तर आम मतदाता यति बेला सचेत भइएन भने देश बर्बादीतर्फ जान सक्छ। हामी सचेत रहनु, जनताको निम्ति काम गर्ने, विकासका निम्ति मरिमेट्ने, जनताको भावनालाई कदर गरेर अगाडि बढ्ने, उम्मेदवारलाई जिताउनु नै हाम्रो दायित्व र जिम्मेवारी हो। आज हामी विशेष गरी निर्वाचन प्रक्रियामा दलहरू कसरी अगाडि बढिरहेका छन् एउटा सन्दर्भ, नेकपा एमालेभित्रको राजनीति र सँगसँगै तालमेल र गठबन्धनले पार्टीलाई घाटा छ कि फाइदा, यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ, विश्लेषणात्मक गफ कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेकपा एमाले निर्वाचन आयोगका केन्द्रीय सदस्य र सँगसँगै नेकपा एमालेका नेता, जो प्रेस युनियनका पूर्व केन्द्रीय सदस्य, जो सँगसँगै रूपन्देही क्याम्पसका पूर्व क्याम्पस प्रमुख, प्राध्यापक र राम्रोसँग राजनीति विश्लेषण गर्न सक्ने व्यक्तित्व भरत कुमार पोखरेल आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। निर्वाचन कसरी अगाडि बढिरहेको छ, चुनावी रणनीति एमाले कसरी अगाडि बढाइरहेको छ, यहीँबाट आज कार्यक्रम ठिक छ। चुनावी रणनीति एमालेको सन्दर्भको ओभरअल देशव्यापी कुरा हो, होइन? म जुन निर्वाचन क्षेत्रमा केन्द्रित भएर काम गरिरहेको छु त्यो दोस्रो कुरा भयो, किनभने हामी चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा तालमेलबाट राप्रपालाई उम्मेदवारी दिएको छ, रूपन्देहीको क्षेत्र नम्बर 3 ओभरअल एमालेको निर्वाचन परिचालनको कुराहरू त अब त मिडियामा आइरहेको छ। लगभग अब निर्वाचनको प्रचार प्रसारको समय सिद्धिन थालिसकेको अवस्था पनि छ। तपाईँहरू यसमा अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले म अहिले चाहिँ निर्वाचन रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 प्रचार प्रसारकै क्रममा रहँदा रहँदै म तपाईँसँग आइपुगेको छु। एउटा सन्दर्भ भएर जी, तपाईँ 2070 जोसँग प्रतिपक्ष प्रतिद्वन्दी थिए दीपक बोरा, आज उसैलाई काँधमा हालेर हिँड्दा काँध दुख्दैन? म यहीँ अर्को प्रश्न सोध्छु। गजब तपाईँले मलाई मैले चाहेकै प्रश्न सोधिदिनु भयो, त्यसको लागि धन्यवाद छ। यो राजनीति हो। दीपक बोराजी र भरत पोखरेल हिजो 70 संविधान सभाको चुनावमा अलग अलग पार्टीबाट हामीहरू प्रतिस्पर्धी थियौँ। मैले चुनावी प्रचार प्रसारका क्रममा पनि प्रतिद्वन्दी भनेको छैन, प्रतिद्वन्दी त अलिकति कडा हुन्छ, त्यस कारण हामी प्रतिस्पर्धी थियौँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। प्रतिस्पर्धामा उहाँ विजयी हुनुभयो, हामी उपविजेता भएको हो। त्यस कारणले अब एउटा दलीय व्यवस्थामा के हुन्छ भने विभिन्न दलहरू कानुन अनुसार, संविधान अनुसार चाहिँ संवैधानिक व्यवस्था अनुसार चुनाव लड्छन्। त्यसमा विभिन्न दलहरूको सहभागिता हुन्छ, दलहरूको प्रतिनिधित्व पात्रले गर्छ। पात्रको सन्दर्भमा हिजो मैले एमालेको भूमिका निर्वाह गरेर प्रतिस्पर्धामा गएँ, उहाँले राप्रपाको गर्नुभयो, त्यस्तै चाहिँ अरू साथीहरू हुनुहुन्थ्यो भने यसलाई दलीय व्यवस्थामा चाहिँ अब स्वाभाविकै मान्नुपर्छ, मैले स्वाभाविकै मानेको छु। तर तपाईँ हिजो सूर्य चुनाव चिन्ह भनेर जनताको बिचमा जाँदाखेरि हलोमा छ्याप्प भोट हाल्नुहोस् भन्दाखेरि अप्ठ्यारो लाग्दैन? पार्टीको निर्णय हो। पार्टीले जब हामी पार्टीका कार्यकर्ता हौँ, पार्टीले निर्णय गरेर देशव्यापी ढङ्गले तालमेल गरिसकेपछि हामीले त्यो निर्णयलाई क्रस गरेर जानु हुँदैन, एउटा कुरो। अर्को कुरो, अब म तपाईँलाई यो सोधिहाल्नुभयो, म के बताउँछु भने यो तालमेल एमाले राप्रपासँग र जसपासँग देशव्यापी पनि छैन, खास खास ठाउँहरूमा छ। राप्रपासँग मलाई लाग्छ यही रूपन्देहीको क्षेत्र नम्बर 3 झापामा लिङ्गदेनजीको क्षेत्रमा तालमेल छ, उहाँ लिङ्गदेनजी चाहिँ उम्मेदवार हुनुहुन्छ। त्यस्तै गरेर यो बाँकेमा धवलजी, धवल शमशेर जबराको क्षेत्रमा उहाँहरूलाई चाहिँ तालमेल गरेर एमाले सपोर्ट गरेको अवस्था छ। अरू ठाउँहरूमा स्वतन्त्र प्रतिस्पर्धै छ। जसपाको पनि अलिकति 2 प्रदेशमा बढी छ तालमेल भने, अरू ठाउँमा स्वतन्त्र प्रतिस्पर्धा छ। अर्थात् के हो भने गठबन्धन र चाहिँ यो तालमेलमा फरक हामीले के बुझ्नु पर्यो भने, तालमेल भनेको खास निर्वाचन क्षेत्रमा स्थानीय वस्तुस्थिति अनुसार गरिएको कुरा हो विभिन्न पार्टीहरूसँग।
तालमेलको कुरो गठबन्धन भनेको चाहिँ एउटा के बनाइदिनु भयो अहिले उहाँहरूले भनेदेखि ओभरअल देशव्यापी ढङ्गले सिट बाँडफाँड गरेर यहाँ तपाईँको उम्मेदवार यहाँ कङ्ग्रेसको उम्मेदवार यहाँ चाहिँ मतलब चाहिँ माओवादीको उम्मेदवार यसरी पुरै निरपेक्ष ढङ्गले उम्मेदवारको बाँडफाँड गरेर क्षेत्र बाँडफाँड गरेर उहाँहरू आउनुभयो हो तालमेल भनेको चाहिँ खास निर्वाचन क्षेत्रमा स्थानीय आवश्यकताले खास पार्टीसँग गरिएको छ तर त्यही पार्टीको व्यक्ति अर्को निर्वाचन क्षेत्रमा त प्रतिस्पर्धी भएर तपाईँ यो बोलिरहँदाखेरि हिजो 62-63 सालको आन्दोलन गर्दाखेरि जसले राज संस्थालाई बिउताउनुपर्छ राज संस्थालाई बचाउनुपर्छ भन्नेहरू जो गृहमन्त्री थिए सायद एमालेका कार्यकर्ताहरू पनि उनीहरूको गोलीको नालले शहीद बने होलान् के तपाईँले क्वेसन सोध्नुभयो अब यो सोध्नुभन्दा अगाडि म त यो क्वेसन त कङ्ग्रेसको साथीहरूलाई सोध्नु भन्छु किनभने गएको 74 सालमा त दिपक बोराजीलाई काँधमा बोकेको कसले हो आजको उम्मेदवार जो हुनुहुन्छ उम्मेदवार गृहमन्त्री वर्तमान गृहमन्त्री बालकृष्ण खाँडजी उहाँ मित्र पनि हो उहाँले नै दिपक बोरालाई जिताउनका निम्ति घर घरमा लगेर दिपक बोराजी राम्रो मान्छे असल मान्छे प्रजातन्त्रका निम्ति लडेको मान्छे भनेर पहिचान गराएको होइन र आज एमालेले चाहिँ तालमेल गरेर दिपक बोराजीलाई अगाडि ल्याउँदाखेरि यो क्वेसन उठ्यो हिजो किन उठेन यो कुराहरू भने म त के भन्छु भने यस सन्दर्भमा त दिपक बोराजीको व्यक्तिगत ढङ्गले उहाँका गुण दोष होला नि तपाईँको होला मेरो होला सबैको हुन्छ तर यो परम्पराको सुरुवात रूपन्देहीको सन्दर्भमा त नेपाली कङ्ग्रेसले गरेको होइन होइन के भरतजी हिजो के भयो भोलि के हुँदैछ भन्ने जनताले सवाल खोज्दैनन् के आज के भइरहेको छ त्यो सन्दर्भमा होइन आज पनि कुनै त्यस्तो प्रश्न सोधियो होला आजको सन्दर्भमा पनि म तपाईँलाई क्लियर कट कुरा बताइदिन्छु कि एउटा चाहिँ शक्ति जुन छ कि मतलब अदालतको निर्णयबाट सरकार गठन गरेर परमादेशबाट गठन गरेर सरकार सञ्चालन गरिरहेको शक्ति छ जो विभिन्न दलहरूको एउटा गठबन्धन बनाइरहेको छ यो सरकारको फर्मेसनको कुराहरू अहिले एउटा पार्ट होला त्यो संवैधानिक थियो कि असंवैधानिक थियो कि गलत थियो कि ठिक थियो त्यो विश्लेषण गरौँला त एकातिर 5-6 दलहरू मोर्चा कसेर गठबन्धनका नाममा आउने र त्यो गठबन्धन के का लागि आउने त भन्दाखेरि एमालेको विरुद्धमा आउने सरकारमा बस्ने प्रतिपक्षको विरुद्धमा गठबन्धन गर्ने एकछिन म बताउँदैछु यसलाई सक्न दिनुहोस् मलाई कि सरकारमा बस्ने प्रतिपक्षी पार्टीको विरुद्धमा गठबन्धन गर्ने प्रतिपक्षमा एमाले सशक्त छ अझै पनि र गठबन्धन गर्ने गर्नुपर्थ्यो के त सत्ता दुनियाँको इतिहासमा परम्परा के हुन्छ भने सत्तामा बस्नेहरूका विरुद्धमा गठबन्धन गर्छन् प्रतिपक्षीहरूले चुनावमा चुनावी मोर्चामा चुनावी सन्दर्भमा तर यहाँ उल्टो भएको छ अनि एउटा शक्ति गठबन्धन गरेर आउँछ भने अनि अर्को शक्ति तमासा हेरेर बसिराख्दैन हामी एकल बहुमत ल्याउँछौँ हामीसँग शक्ति र सामर्थ्य छ भन्ने एमाले एकदम अन्य यसरी तालमेल गर्न जरुरी थियो त एमाले एकल बहुमत ल्याउँछ अहिले पनि म तपाईँलाई भन्छु एमाले एकल बहुमत मजाले ल्याउँछ तर प्रतिस्पर्धा गरौँ न त सिङ्गल सिङ्गल कङ्ग्रेस सिङ्गल आओस् एमाले सिङ्गल हुन्छ माओवादी सिङ्गल आओस् ल सबै अहिले त के छ भन्दा सरकार बनाउँदाखेरि आवश्यक बहुमत सङ्ख्या नपुगेको अवस्थामा एक दलले अर्को दलको सहभागिता लिन सक्छ संसदमा सहमर्थन लिन सक्छ तर अहिले त चुनावमै सबै चाहिँ मतलब न सिद्धान्त मिल्छ न विचार मिल्छ न दर्शन मिल्छ न व्यवहार मिल्छ अनि एकै ठाउँमा जम्मा भएर गठबन्धन गरेर सिट बाँडफाँड गरेर चाहिँ मतलब अर्को पार्टीलाई सिद्ध्याउँछु भन्दाखेरि अनि अर्को पार्टी तपाईँहरूको व्यवहार कमल थापासँग मिल्यो होइन होइन चुनाव लिएर चुनाव चिन्ह लिएर चुनाव लड्दैछ होइन कमल थापाजीसँग व्यक्तिगत ढङ्गले फर्काउनुहोस् न भरतजी तपाईँ त हिजो 62-63 आन्दोलनमा अग्रमोर्चामा बसेर तपाईँ आन्दोलन गरे होइन 62-63 आन्दोलनको अग्रमोर्चामा अगाडि जान चाहिँ सुन्न भन्दा 62-63 अग्रमोर्चाको मात्रै कुरा होइन म त नेकपा एमालेको 40 सालदेखि चाहिँ भूमिगत भएर काम गरेको मान्छे हो मलाई थाहा छ तर यो ओभरअल एउटा व्यक्तिलाई मतलब चाहिँ एउटा कुनै निर्वाचन क्षेत्रमा तालमेलबाट समर्थन गर्छ कि गर्दैन भन्ने आधारमा सिङ्गो मतलब पार्टीको राजनीतिक भविष्यको आकलन गर्न सकिँदैन स्थानीय आवश्यकता र वस्तुस्थितिको आधारमा चुनावमा कसरी प्रतिपक्षीलाई परास्त गर्ने प्रतिस्पर्धीलाई परास्त गर्ने तर म यहाँनिर तर भन्न चाहन्छु तपाईँ जनताको बिचमा घरमा जाँदाखेरि एकदम एकदम सूर्य चिन्ह चुनाव चिन्ह लिएर तपाईँ किन नलडेको भनेर जनताले प्रश्न तपाईँलाई गरे होला नि त होइन स्वाभाविक ढङ्गले मतलब गरेका छैनन् गरेको किन गरे हामीले बताएको छौँ नि त त्यो अहिले दिपक बोराजीले मतलब चाहिँ जुन हलो चिन्ह उहाँहरूको पार्टीको प्राप्त गर्नुभएको छ
भैरवका जनताले हलो चिन्हमा मतदान एमालेले गर्छ भनेदेखि अनि यहाँ विष्णु पौडेलको बुटोलको निर्वाचन क्षेत्रमा हलो चिन्ह भएका चाहिँ मतलब राप्रपाले त सूर्यमा मतदान गर्छ होला नि त, पाँच नम्बर क्षेत्रमा वासुदेवलाई त सूर्यमा मत हाल्छ होला नि त, एक नम्बरमा छविलाल विश्वकर्मालाई त सूर्यमा मतदान गर्छ होला नि त राप्रपाले, त्यो पनि त हेर्नु पर्यो नि। आवश्यकता हेरे ठा हामी तालमेल गर्यौँ, अन्यत्र गरेका छन् भन्ने अभिव्यक्ति के हो त? हो त, अन्त गरेका छैन नि त, अन्त भनेको त जस्तो हामीले मतलब चाहिँ यो रूपन्देहीको क्षेत्रको मात्रै मैले कुरा गरेको छु, तर राप्रपा र एमाले प्रतिस्पर्धामा देशभरि विभिन्न ठाउँहरूमा छ त चुनाव लडिरहेको छ, राप्रपा र एमाले प्रतिस्पर्धी भएर पनि चुनाव लडिरहेको छ नि त विभिन्न क्षेत्रहरूमा, जस्तो जसपा र एमाले प्रतिस्पर्धी छ विभिन्न ठाउँहरूमा, तर जनताले जुन विश्वास एमालेमाथि गर्थे नि जुन विश्वास गर्थे, तर आज जसरी त्यो जोडिएर जोडिएर एउटा शक्ति जसले राज संस्था स्थापना गर्न चाहेको शक्तिलाई गणतन्त्रको पक्षधर, लोकतन्त्रको पक्षधर, संविधानको पक्षधर पार्टी मिसिएपछि के भन्छन् भनिदिनुहोस् त। होइन, राज संस्थालाई स्थापना गर्ने एक एउटा व्यक्ति अथवा मतलब चाहिँ एउटा दुईवटा निर्वाचन क्षेत्रको आधारलाई विश्लेषण गरेर राज संस्था स्थापना एमाले गर्छ, एमालेको सिद्धान्त राज संस्था स्थापना गर्ने हो, अनि अहिले यो कुरो त भनेको एमालेलाई मतलब केही नभएर चाहिँ राज संस्था बोक्यो भनेर आरोप लाग्छ, अनि गणतन्त्रमा चाहिँ यो हरकत गर्न पाइन्छ त, गणतन्त्रलाई चाहिँ मतलब शिरमा बोकेको छु भन्ने त्यस पछाडि मुलुक चाहिँ बर्बाद बनाउन पाइन्छ, मुलुकलाई यसरी लुच्न पाइन्छ, यो कुरो कसले गर्यो? तपाईँ एउटा अमुक पार्टीको मात्र कुरा नगर्नुहोस्, होइन वास्तवमा सुन्नुहोस्, यदि दुई तिहाई बहुमत भएको नेकपा एमाले संविधान सुन्नुहोस् संविधान चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ संसद विघटन गर्ने काममा चाहिँ उद्धत रहनु भयो ओलीजी, त्यसो नगरिदिएको भए आज स्थिति आउँथ्यो? गलत, दुई तिहाई बहुमत एमालेको थिएन, यो कुरो बुझ्नु होला, एमालेको दुई तिहाई बहुमत थिएन, हामीले चुनाव लड्दाखेरि सुन्नुहोस् न, हामीले चुनाव लड्दाखेरि अलग अलग चुनाव चिन्हबाट चुनाव लडेको हो, र पछि चाहिँ मतलब मतलब माओवादीको साथीहरू एमालेको माओवादी एमाले लगायतको मिलाएर चाहिँ झन्डै झन्डै दुई तिहाई पनि होइन भने हाम्रो बिचमा पार्टी एकताका प्रयासहरू हुँदाहुँदै विभिन्न शक्तिहरू विभिन्न कारणले गर्दाखेरि त्यो एकता पार्टी एकता निष्कर्षमा पुग्न सकेन, त्यसपछि अदालतले भनेको होइन एमाले र माओवादी तिमीहरू अलग अलग हो भनेर आएको होइन र फर्कनुहोस् त, हिजो चाहिँ तपाईँ प्रचण्डसँग ओलीजीले जसरी घाँटी जोड्नु भयो नि, त्यो घाँटी आफ्नो स्वार्थका निम्ति जोडे होइन, प्रधानमन्त्री हुनका निम्ति, प्रधानमन्त्री हुन त्यही क्रियाका निम्ति तल कार्यकर्तासँग समन्वय गरेर समन्वयकारी भूमिका खेलेको आज स्थिति आउँछ। अनि अनि यसमा ओलीजीको मात्रै दोष हुन्छ, प्रचण्डजीको चाहिँ दोष हुँदैन यहाँ? होइन, निर्वाचनको सन्दर्भमा त्यो स्थिति आयो, नेपालको कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउनका निम्ति मतलब एकीकृत कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ कि भनेर नेताहरूले पहल गरे, त्यो मतलब हुन सकेन, बस हुन सकेन, निष्कर्षमा पुग्न सकेन, यो कुरो त पछि पनि हुनसक्छ, के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि अहिलेको उहाँहरूको गठबन्धनको मोर्चा निर्वाचनको परिणामपछि यस्तै रहिराख्ला? उहाँहरूले भन्दै हुन्छ, हिजो कसले भन्दै हुन्थ्यो 15 वर्षसम्म हामी गर्छौँ, लौ त 15 वर्षसम्म जान सक्ला उहाँहरूको स्वार्थले जोडिएको गठबन्धन हो नि यो कुरो त। तर एमाले मतलब चाहिँ राप्रपालाई चाहिँ समर्थन गर्यो, राप्रपाले एमालेलाई समर्थन गर्यो, जसपाले चाहिँ एमाले र राप्रपालाई समर्थन गर्यो भन्दैमा अनि राज संस्था बोकेर हिँड्ने, अनि त्यस पछाडि चाहिँ मतलब उहाँहरू त्यसो भएदेखि एउटा कुरो हामीले भन्यौँ नि त, अनि शेरबहादुरजीले चाहिँ प्रचण्डजीको टाउको लिएर आओ अनि पैसा लैजाओ भनेर जनताको बिचमा उठेको प्रश्न मात्र उठाउने हाम्रो दायित्व छ, मिडियाले गर्ने त्यही होइन, मिडियाले गर्ने जसरी तालमेल र गठबन्धन जसरी भएको छ त्यो एकातर्फ छ, यसले कालान्तरमा पार्टीहरूलाई पर्ने प्रभाव र असर के हो? पर्छ, स्वाभाविक पर्छ, किन पर्छ भन्नुहुन्छ भने बहुदलीय निर्वाचन प्रणालीमा बहुदलीय व्यवस्थामा गर्नुपर्ने कुरो चाहिँ के हो? म प्रष्टै भन्छु कि एक्ला एक्लै आफ्ना नीति आफ्ना विचार आफ्ना सिद्धान्त जनताका बिचमा लगेर जनतालाई बताउनुपर्छ, बुझाउनुपर्छ, जनताले जुन पार्टीलाई चित्त बुझाउँछन्, जनताले जुन पार्टीलाई रुचाउँछन्, जुन पार्टीको उम्मेदवारलाई रुचाउँछन् तिनीहरू संसदमा जान्छन्, अनि संसदमा गइसकेपछि बहुमत पुगेन भने आवश्यक सङ्ख्या पुगेन भने त्यहाँनेरि एउटा दलले अर्को दललाई समर्थन गरेर कोलिसन गभर्मेन्ट बनाउन सकिन्छ, एकल बहुमत भएन भनेदेखि एउटा दलले अर्को दललाई समर्थन गर्छ, सामान्य प्रक्रिया यही हो। तर यहाँ भइदियो के त भन्नुहुन्छ भनेदेखि निर्वाचनको मैदानमा नै गठबन्धन गरेर आइसकेपछि अनि एउटा शक्ति चाहिँ 8-9 जना मिलेर चाहिँ मतलब त्यो रिङभित्र छिर्ने 8-9 जना छिर्ने अनि अर्को चाहिँ एक्लै आइज, त एक्लै आउन सकिनस्,
नौजना छजना मिलेर चाहिँ मतलब एउटालाई धुलो पार्दाखेरि धुलो पार्ने कोसिस गर्दा उसले पनि त रिङभित्र अरूको साथ हुन्छ नि गजबको कुरा गर्नुहुन्छ के अरू पार्टी चार पाँच पार्टी मिले हामी चाहिँ एक दुईजनासम्म मात्र मिल्यौँ भने तपाईँहरूको पार्टी धेरै पार्टीसँग मिलिया छ कि त्यो एकातर्फ जनताले राम्रोसँग बुझेका छन् म त्यतातर्फ जान चाहिँ कोसँग मिलेको छ म त्यतातर्फ जान चाहिँ जुनसुकै वास्तविकता के हो यथार्थ के हो आम नागरिकलाई छर्लङ्गै छ विशेष गरी एमाले भित्रको राजनीति के अलिकति सिद्धान्त भन्दा टाढा गएर जो नजिक छ उसलाई काखी काखी च्याप्न नेतृत्व वर्ग उद्धत रह्यो त्यस्तो त्यस्तो पनि छैन मलाई के लाग्छ भने अहिले अब तपाईँले सङ्केत गर्नुभएको ठिक छ मतलब विगतमा माधव नेपालजीहरूको कुरो अब देखिराख्नु भएको छ म त अहिले पनि भन्छु माधव नेपालजी पार्टीमा बसिराख्नु भएको भए अहिले प्रधानमन्त्रीको क्यान्डिडेट माधव नेपालजी हुनुहुन्थ्यो हाम्रो पार्टीबाट त्यो स्थिति हुन्थ्यो उहाँ किन जानुभयो उहाँको कुरा हो दोस्रो कुरा हो उहाँ पार्टी छोडेर हिँड्नुभयो त्यत्रो वर्ष उहाँले पार्टी निर्माण गरेको मान्छे छोडेर हिँड्नुभयो अहिले चाहिँ मतलब लुखुर लुखुर चाहिँ मतलब ती माओवादी पर्छ नेतृत्वले अनि सुनेर त भएको होला नि त यो कुरो त पार्टी त अहिले त कोही त्यस्तो घुनपुत्रो लागेको त देखिँदैन त मतलब अहिले पनि सबैभन्दा मजबुत पार्टी एमाले छ म तपाईँलाई ठोकेर भनिदिन्छु यो सबैभन्दा सकेसम्म बहुमत ल्याउँछ नभए पनि लार्जेस्ट पार्टी एमाले हो पार्टीभित्र सङ्घर्ष गरेका त्याग गरेका नेताहरूलाई किनारा लगाइएको उदाहरण त किनारा लगाइएको घनश्याम भूषाल जस्ता व्यक्तिहरूलाई किनारा लगाइएन घनश्यामजीलाई किनारा लागेको कि घनश्यामजी किनारा लागेको घनश्यामजीलाई किनारा लगाएको हो कि उहाँ किनारा लागेको हो भन्नुहोस् अरूलाई निरन्तर टिकट दिन मिल्ने घनश्यामलाई नमिल्ने अनि घनश्यामजीलाई टिकट नदिएको छ र उहाँ त विगतमा पनि टिकट ए यही भरत पोखरेल छ अहिलेको सन्दर्भमा जोड्नुहोस् न सुन्नुहोस् यही भन्छु मैले यही भरत पोखरेल छ भरत पोखरेल पाल्पामा भूमिगत भएर काम गरिरहँदा घनश्यामजी स्टुडेन्ट हुनुहुन्थ्यो त्यहाँ विद्यार्थी हुनुहुन्थ्यो म पार्टीको कार्यकर्ता थिएँ हिजो पञ्चायत कालमा अनि भरत पोखरेलले पाएको उपलब्धि के त यो पार्टीमा भन्दा त्यही 70 सालमा एउटा टिकट पाएको त्यो पनि मतलब चाहिँ विजयी हुन नसकेको अवस्था त हो त यथार्थ त अनि घनश्यामजीले कतिपटक पाउनुभयो कतिपटक अवसर पाउनुभयो त अनि भरत बरु छोडेर हिँड्नु पऱ्यो त मलाई लजिकली कुराहरू सुहाउँछ होला नि त अवसर पाएको साथीहरू चाहिँ छोडेर हिँड्ने अरू चाहिँ यहाँ बसिराख्ने त्यस कारणले होइन राजनीतिमा एउटा सानो घटनाले एउटा टिकटका कुराले तपाईँ टिकट पाउनका निम्ति पार्टीमा लागेको हो र टिकटको आशा थियो र हिजो ए बाबा जब तपाईँलाई त्यो क्षेत्रबाट जिल्लाबाटै तपाईँलाई चाहिँ सिफारिस गरेर पठाइन्छ भने केन्द्रीय नेतृत्वलाई त्यसलाई रोकावट मिल्छ होइन यो विषयमा तपाईँलाई भ्रम रहेछ म भनिदिन्छु यसपालि मैले तपाईँलाई यहीँ भनिदिन्छु दर्शकहरूले पनि जान्नुपर्ने कुरा मैले भैरवा मेरो स्थायी बसोबास भैरवा हो भैरवा अब तपाईँसँग पनि मैले सहकार्य गरे हो होइन बसेर म भैरवामा यसपालि मैले एकदमै रुचि राखेको है मैले इच्छा व्यक्त गरेको र त्यो ठाउँलाई बनाउनका निम्ति मसँग विभिन्न खालका योजनाहरू छन् सपनाहरू छन् वास्तवमा मैले साँचो अर्थमा नेपालको भैरवालाई चाहिँ सिद्धार्थनगर नगरपालिकालाई टप 10 भित्र राख्छु नै भन्ने खालको योजनाका साथ म अगाडि बढेका थिएँ अब केही समस्याहरू भए जुन कारणले गर्दाखेरि मैले मतलब चाहिँ त्यो स्थानीय निर्वाचनमा मेयरको उम्मेदवारी मैले पाउन सकिनँ है त्यसपछि म यति अनैतिक छैन यति निच छैन कि मेयरमा मैले दाबी गर्ने अनि मेयरमा नपाएपछि मलाई प्रदेश सांसद चाहियो केन्द्र प्रतिनिधि सभा चाहियो मैले यसो गरिनँ पोलिटिक्समा इति नैतिकताको कुराहरू पनि हुन्छ मैले त्यो दाबी गरिनँ र मैले दाबी नगरेकै हो यसपालि तर स्थानीय तहको निर्वाचनको कुरा गर्नुहुन्छ भने मेरो एकदम गम्भीर दाबी थियो दह्रो दाबी थियो होइन केही कारण रह्यो होला नि पार्टीभित्र आन्तरिक केही कारणहरू रह्यो होला नि जुन कारणले म छनौटमा पर्न सकिनँ कोही बात छैन आज पर्न सकिनँ भोलि पर्छु तर म मेरो सपना के हो भने पहिले म बसेको ठाउँलाई बनाउँछु मसँग भिजनहरू छन् आज स्थानीय निर्वाचनमा जो साथी विजयी हुनुभएको छ हालत हेर्नुभएको छ भैरव गएर हेरिदिनु कुनै अस्तव्यस्तता सिर्जना हुन थालिसकेको छ कुनै योजना छैन कुनै प्लानिङ छैन भने यसरी हुँदैन निर्वाचन तपाईँको पालामा जे तपाईँको पार्टीबाट जितेका मेयरले पनि के काम गरे त त्यसो किन गरेन किन गरेनन् उहाँ तपाईँको चाहिँ के अरे जहाँ चाहिँ बेलैया भन्दा चाहिँ तपाईँ 2 किलोमिटर यता 1 किलोमिटर यता तपाईँको एउटा गेट राखेर नयाँ खालको चाहिँ रणनीति देखाइदिए त्यहाँ अनि ठिक छ त्यो गेटको कुरोलाई तपाईँ वास्तविकता बोल्ने मान्छे के भरत होइन म बोल्दिन्छु वास्तविकता म बोल्दिन्छु नबोल्ने कुरै छैन 74 सालको स्थानीय चुनावमा हामीले त्यहाँका सबै बाटाहरू 5 वर्षका बिचमा सबै पिच गरिसक्छौँ भनेर भनेका थियौँ 5 वर्ष अगाडिको भैरवाका बाटाहरू आज गएर भैरवाको बाटाहरू हेर्नुहोस् कस्तो छ नालाहरू कस्तो छ भने भौतिक पूर्वाधार विकासहरूमा भैरवाले धेरै फड्को मारेको छ ठिक छ एडिबीले बजेट खनाइदियो तपाईँहरू समन्वय गर्यो होला तपाईँको पार्टीले होइन होइन एडिबीले त्यतिकै बजेट खनाइदिएर मात्रै हुन्छ र खेमजी ल
अनि सबै धनाढ्य मान्छेहरू चाहिँ मतलब सबै सुसंस्कृत हुन्छन्, पैसा पैसा नै सबै कुरो होइन, मूल कुरो त्यसको चाहिँ मतलब परिचालनको कुरो, त्यसको भिजनको कुरो, दृष्टिकोणको कुरो, योजना प्लानिङका कुराहरू छुट्टै कुराहरू हो नि। पैसा एउटा कुरो हामीले के बुझ्नुपर्छ, हामी भ्रममा छौँ, पैसा नभएर पनि विकास गर्न सकिन्छ के, पैसा नभएर विकास गर्न सकिन्छ। जस्तो तपाईँलाई कि जहाँ गेट बन्यो त्यो गेट आवश्यकता थियो कि थिएन भनिदिनुहोस् त तपाईँले। त्यो गेट त्यहाँ बन्यो खास गरेर म भन्दै किन नबोल्ने र म मजाले भन्छु, मलाई सत्य बोल्न के गाह्रो छ। यो गेटको कन्सेप्ट कसरी उठेको थियो तपाईँलाई म अलिकति विगतमा लगेँ। गेटको कन्सेप्ट जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर आनन्द पोखरेल पर्यटन मन्त्री हुनुहुन्थ्यो। आनन्द पोखरेल पर्यटन मन्त्री हुँदाखेरि अहिलेको निर्वाचन आयोगको प्रमुख आयुक्त थपलियाजी र उहाँ सचिव हुनुहुन्थ्यो, पर्यटन मन्त्रालय सचिव हुनुहुन्थ्यो। कुनै काम विशेषले लुम्बिनी आउँदाखेरि भैरवामा आएर उहाँहरू एक नाइट बस्नुभयो। बिहान भेटघाटको क्रममा के भयो भने चिया खाँदै हामी राउन्ड टेबलमा बसेर कुराकानी गर्दै जाँदाखेरि होइन त्यो कतिखेर भन्दा मधेस आन्दोलन एकदम चर्केको, मधेस आन्दोलनले एकदम भैरवालाई प्रभावित पारेको, अनि कतिपय चाहिँ मतलब यता मधेस आन्दोलनका नाममा पारिपट्टि गएर नेपालतिर ढुङ्गा हानेको इस्युहरू थुप्रै घटनाहरू घटेको कुरो थियो। अनि मैले के भने त्यहाँ एउटा प्रसङ्ग उठ्यो, पारीबाट टुरिस्टहरू एकछिन हतार नगर्नु, पारीबाट चाहिँ मतलब भारतीय टुरिस्टहरू आउँछन्, गाडीमा आउँछन्, विदेशी टुरिस्टहरू आउँछन्, अनि त्यहाँ अझै समस्या कि गाडीको गाडी नै बस्छन्, इमिग्रेसनमा गएर त्यो गाडीको हेल्परले स्ट्याम्पिङ गरेर ल्याइदिन्छ, त्यो मान्छे त्यहीँ बस्छ, गाडी इन्डियन हुन्छ, स्टाफहरू इन्डियातिरका हुन्छन्, अनि उनीहरूलाई नेपाल इन भएको पनि थाहा हुँदैन, केही पनि हुँदैन, उसले इन्डियन गाइडले नै घुमाउँदै लान्छ, ती टुरिस्टहरूको दिमागमा लुम्बिनी भनेको चाहिँ इन्डियामा बस्छ भन्ने हो। हेर्नुहोस् यो खालको स्थिति थियो। अनि मैले के भने यो स्थिति यस्तो छ, नेपाल इन हुँदाखेरिको पहिचान के हाम्रो, म नेपाल छिर्दैछु भने एउटा विदेशीले कहाँबाट थाहा पाउँछ, एउटा सामान्य लेखनिङको सामान्य गेट छ, एउटा पुलिस चौकी छ त्यहाँनिर मतलब सामान्य, अनि यतिले हुन्छ। अब इमिग्रेसनमा ऊ आफै स्ट्याम्पिङ गर्न पनि जाँदैन, यो भ्रम छ। त्यस कारणले टुरिस्टलाई जानकारी हुँदैन भनेर के स्वार्थले गर्यो, एकछिन सुन्नु न। अनि त्यस पछाडि कुरै कुरामा के चल्यो त भन्दाखेरि एउटा गेट, राम्रो गेट बनाऊ बोर्डरमा, त्यो जुन बोर्डर छ त्यो बोर्डरमा राम्रो गेट बनाऊ, नेपालको प्रवेशद्वार बनाऊ भन्ने कुरो चल्यो। त्यसमा हाम्रो गीतु गिरी सर जो मतलब चाहिँ संस्कृतिविद हुनुहुन्छ, उहाँले के थप्नुभयो भने अझै दुई साइडमा त्यो फनफन्ते घुम्ने बुद्धिस्ट त्यो के माने भन्छ होइन, त्यो घुमाएर मतलब चाहिँ एकदम त्यो लाइटिङको सिस्टम बनाएर बडो राम्रो बनाऊ, त्यहाँभित्र छिरिसकेपछि गेटभित्र छिरि एउटा शान्तिको अनुभूति पनि हुने, त्यसरी चाहिँ त्यस्तो आकर्षक बनाऊ भन्ने कुरो भयो। मन्त्री त्यहीँ हुनुहुन्थ्यो, सचिव त्यहीँ हुनुहुन्थ्यो, कुरो यसरी उठ्यो। त्यो उठिसकेपछि उहाँहरूले बजेट अलिकति पठाइदिनु भयो, 20 लाख रुपियाँ, 20 लाख रुपियाँ पर्यटन कार्यालयमा आएको, त्यो बजेट फ्रिज भयो। त्यो डिपिआर निर्माण गर्न पठाएको बजेट फ्रिज भयो। फ्रिज भइसकेपछि त्यो एजेन्ट त्यो इस्यु उठि नै राखेको थियो, त्यो इस्यु सेलाएको थिएन। अनि पछि नगरपालिकाले के गरेछ भनेदेखि अब त्यसमा डन्डा कोरिडोरको कुराहरू योजना अगाडि बढिराखेको थियो, डन्डा कोरिडोरमा पनि एउटा गेट राख्नुपर्छ भनेपछि एउटा पर्यटकीय गेट त्यहाँ बनाउने भनेर शिलान्यास नगरपालिकाले गर्यो। अब पछि त्यसलाई अलिकति बेलैयातिरको साथीहरूले अलिकति उतै बनाएको भए हुन्थ्यो, अब पोलिटिकल इस्यु अब मतलब पोलिटिकल कुराहरू गरेर क्यास गर्नका निम्ति होला, यो भारतमा पर्छ भोलि चाहिँ इन्डियाले लान्छ, एउटा गेटका आधारमा मुलुकको भूमि यता र उता हुन्छ, त्यो हुन दिइन्छ, त्यति कमजोर छ नेपालको राष्ट्रियता। अनि त्यो होइन, पोलिटिकल मतलब चाहिँ इस्युका निम्ति उठाइयो, तर त्यो गेट अझै राम्रो बनाउन सकिन्थ्यो, अझै आकर्षक, त्यो त मैले पनि भने अझै राम्रो बनाउन सकिन्थ्यो, अझै आकर्षक बनाउन सकिन्थ्यो, त्यो ठाउँमा एङ्गल नमिलेको अलि अर्को ठाउँमा पनि बनाउन सकिन्थ्यो। तर त्यसको रिप्लेसमेन्ट पछि के गर्यो नगरपालिकाले, यो पशुपतिको डिजाइनमा, पशुपतिको मन्दिरको डिजाइनमा चाहिँ बेलैयामा अर्को गेट बनाउने भनेर केन्द्रीय सडक बोर्डसँग पनि समन्वयमा त्यो काम अगाडि बढेको छ। कुरो चाहिँ यो हो, ठिक छ, के गर्यो गरेन सही के हो होइन, त्यहाँका जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्, ठिक छ, त्यो त बढी व्याख्या गर्न जरुरी छैन, खास गरी साँच्चै भन्यो होइन, जनता नै सर्वोपरि हो नि त। नेकपा एमालेले जहाँ डाँडा काडा पाखा पखेरा भन्ज्याङ देउराले चौतारी भएको देशमा यति धेरै भ्यू टावर बनाएर एमालेको ओभरअल कुरो भन्दा पनि त्यहाँ निर्वाचित भएर जन गएका जनप्रतिनिधिहरूको आफ्नो क्षमता योग्यताको कुराहरू पनि हुँदो, भिजनको कुराहरू पनि हुँदो रहेछ। त्यस कारणले त अब निर्वाचनमा योग्य मान्छेहरू जानुपर्छ भन्ने मान्यता पनि त स्थापित हुँदैछ नि। ओभरअल एउटा हुन त पार्टी सिस्टममा पार्टीले टिकट दिन्छ, ऊ उठ्छ, कुनै न कुनै पार्टीको त टिकट त लिनै पर्यो, कि त स्वतन्त्र भएर उठ्नु पर्यो, स्वतन्त्र भएर उठेर सबै पार लाग्ने अवस्था पनि छैन होइन, सबै मान्छे चाहिँ मतलब काठमाडौँकै मेयर
मेयर जस्तो पनि हुँदैन नि त क्षमताको हिसाबले. त्यसकारणले पार्टीमा लाग्नु, पार्टीको टिकट लिएर उठिसकेपछि अनि पार्टीमा लागेको मान्छे चाहिँ सबैभन्दा योग्य अब्बल भन्ने हुँदो रहेछ, त्यो पनि कति क्षमता राख्छ भन्ने कुरा चाहिँ हुन्छ है. यो कुरो म मान्छु, पार्टीमा लागेर मात्रै हुँदैन, पार्टीमा लागेर योग्य हुनु पर्यो, क्षमता राख्नु पर्यो, समय सन्दर्भ अनुसार चाहिँ चल्न सक्नु पर्यो, विश्लेषण गर्न सक्नु पर्यो. त्यही भएर सोधेको होइन, क्षमता जोसँग क्षमता छ, जसले काम गर्न सक्छ, जोसँग सामर्थ्य छ, त्यो व्यक्तिलाई महत्त्व किन दिइँदैन भन्ने प्रश्न हो क्या मेरो खास. दिइँदैनन् भने पार्टी सिद्धिन्छ, पार्टी सिद्धिन्छन्. यो एमालेको मात्रै कुरो होइन नि त. यदि योग्य मान्छे सधैँ पछाडि पारिराख्छन् भनेदेखि चाहे कङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे अरू सबै कुरा गर्नुहोस् न, मतलब त्यस कारणले एउटा मुद्दा जबरजस्ती उठेको छ नि त. नयाँ अनुहार ल्याऊ, अगाडि बढ, मतलब ती मान्छेहरूले भनेको कुराहरूलाई हामीले के बुझ्नुपर्छ. गणतन्त्रको विरोध गरेका छैनन्, नयाँ जेनेरेसनले पनि गणतन्त्रको विरोध गरेका छैन, उसले गणतन्त्रलाई स्वीकार गरेर गइराखेको छ. नयाँ जेनेरेसन अलिकति पृथक ढङ्गले सोच्छ, समयसामयिक ढङ्गले सोच्छ, नयाँ ढङ्गले विचार गर्न सक्छ. त्यस कारणले भनेको, अब नेतृत्वमा रहेका कतिपय मान्छेहरू रिप्लेस हुनुपर्ने खालको आवश्यकता त छ, समयले गर्ला, बिस्तारै यी मुद्दाहरू उठे, बिस्तारै गर्दा. तर एउटा कुरो म मान्दिनँ भने, के कुरो चाहिँ मान्दिनँ भन्नुहुन्छ भने, यङ जेनेरेसन, युवा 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 भनिन्छ नि अहिले चाहिँ, मतलब युवा भनेको खालि फिजिकल्ली कुराहरू, बायोलोजिकल कुराहरूले मात्रै युवाको कुरा नगरौँ न. अनि दुनियाँमा अमेरिकाको राष्ट्रपति 86 वर्षको चाहिँ हुँदाखेरि पनि त्यहाँ चलाइरहेको छ भन्दा, उसको सोच चाहिँ युवा हुनु पऱ्यो कि. मूल कुरो सोच युवा हुनु पऱ्यो, भिजन उसँग युवा हुनु पऱ्यो, योजनाहरू युवाको जस्तो हुनु पऱ्यो. यस्तो मिठास, यस्तो शैलीमा, यस्तो सामर्थ्यमा गफ गर्न सक्ने सामर्थ्य तपाईँले राख्नुहुन्छ कि. यस्तो व्यक्तिले, ऊर्जावान व्यक्तिले, जो अहिले बोल्नै नसक्ने एउटा उम्मेदवारलाई चाहिँ तपाईँ बोकेर हिँड्दा अप्ठ्यारो लाग्छ. यो चाहिँ अलिक बेठिक हुन्छ. यो कुरो किन बेठिक हुन्छ भन्नुहुन्छ भने, म है खेमजी, म के हो भने, मान्छेको पार्टीले तपाईँलाई कारवाही गर्छ अलिकति बोल्दाखेरि. किन कारवाही गर्ने र मलाई, मैले के गल्ती गरेको छु र मलाई कारवाही गर्छ कि, मलाई कारवाही गर्दैन त्यो. अनि दीपक बोराजीको चाहिँ अहिले तपाईँले बोल्न नसक्ने उम्मेदवार भनेर चाहिँ भन्नुभयो, अनि उहाँले चाहिँ मतलब उहाँको विषयमा मैले बोल्दा मलाई किन पार्टीले का, म त्यसको कुराहरू बताइदिइहाल्छु नि. बिरामी जो पनि हुन्छ, अशक्त जो पनि हुनसक्छ, हेर्नुहोस् है, अब यही कुरो गर्ने हो भने मलाई कस्तो नमजा लाग्छ हेर्नुहोस् त यो भन्दाखेरि. तर यो मिडियामा यसरी भन्न मलाई नमजा लागिरहेछ. देशको प्रधानमन्त्री कस्तो हुनुहुन्छ, देशको प्रधानमन्त्रीको स्वस्थताको क्वेसन गर्दाखेरि के हुन्छ, अहिले गर्नु हुँदैन. अनि विश्वेश्वर प्रसाद कोइराला हिजो कुनै बेलामा त्यत्रो आन्दोलनको नेतृत्व गरेको म पनि मान्छु कि उहाँको योगदानलाई. जोस छ, जोसँग जागर छ, जोसँग ऊर्जा छ, चाहे त्यो उमेरले छेक्दैन भन्ने म यो तपाईँलाई भने खास हो, दिनुपर्छ. त्यो त राप्रपाको निर्णय कुरो हो नि त, एमाले निर्णय गरेर दीपक बोरा होइन त, तालमेलको सन्दर्भमा राप्रपाले निर्णय गरेर उम्मेदवार पठायो. राप्रपाको उम्मेदवार हो नि त दीपक बोराजी, त राप्रपा पार्टीबाट उम्मेदवार भएको, एमालेको मतलब समर्थनमा भएको बस. अनि उहाँहरूको पार्टीबाट कसलाई उठाउने भन्ने कुरो त उहाँहरूकै पार्टीले निर्णय गर्नु. ठिक छ, ठिक छ. उहाँले अहिले के मेरो चाहिँ 2 महिनापछि चाहिँ मतलब डक्टरले भोकल रेस्ट गर्ने, पोस्ट कोभिड हो भनेको छ, भन्नुभएको छ डक्टरले पनि, त्यही भनेको रिपोर्ट उहाँले भन्नुभएको छ. फिजिकल्ली उहाँ एकदम चाहिँ मतलब यही कुरो भइसकेपछि घर दैलो गर्न जाँदाखेरि चाहिँ मै भन्ने जवानहरूले पनि भेट्न नसक्ने गरी पसिना छुट्ने गरी दौडाउनु हुन्छ, हिँडिराख्नु भएको छ, त्यस्तो देखिँदैन. तर ओ, उहाँ बोल्नलाई अहिले भोकली रेस्टमा हुनुहुन्छ, रेस्ट गरेको कुरालाई अहिले भोकल रेस्ट गरेको कुरालाई भोकल रेस्ट नै भनौँ, यसलाई अन्यथा नभनौँ होइन. यी मान्छेका बिरामीसँग सम्बन्धित कुराहरू, रोगसँग सम्बन्धित कुराहरूमा हामीले खेलाची गरेर क्वेसन मजा नमजा त अब हलो चिन्हमा भोट हालौँ, सुन्नु, हलो चिन्हमा मतदान गरौँ भन्ने त मजा त लाग्दैन होला, लाग्दैन. मतलब मजा लाग्दैन भन्दा मजाले मतलब भोट हाल्ने हो. भोट किन मजाले हाल्ने हो भने, त्यो हलो चिन्हभित्र सूर्य छ, यसपालि सूर्य पनि छ त्यहाँ. किनभने हाम्रो बिचमा भएको एमाले र राप्रपाको बिचमा, एमाले र जसपाको बिचमा भएको सहमति के हो भन्नुहुन्छ भनेदेखि, उहाँहरूले एमालेको प्रधानमन्त्रीलाई स्वीकार गर्ने, भोलि चाहिँ मतलब चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाएर मानेर जाने, अनि हामीले मतलब चाहिँ राप्रपाको उम्मेदवारलाई जिताउने. त्यहाँ जस्तो उपेन्द्र यादवजी उठ्नु, उपेन्द्र यादवलाई भोट हाल्ने, राजविराजमा त उपेन्द्र यादवलाई भोट हाल्नुपर्छ त हामीले भन्दाखेरि, यो क्याबिनेट फर्म भोलि सरकार फर्मेसनका निम्ति, यो गठबन्धनको चाहिँ जुन यो खालको अवस्था छ, यसलाई चाहिँ मतलब समाप्त पार्नका निम्ति पनि एमाले यसरी जानु पर्थ्यो. यो स्ट्राटेजिकली गएकै हो. ठिक छ, समाप्त कसले कसलाई गर्ने भन्ने कुरा त 4 गते होइन, गठबन्धन परिसकेपछि अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एकजना प्राध्यापक हो खास,
समग्रमा तपाईको व्यक्तिगत जीवनसँग जोडिएर कुरा गर्ने हो राजनीतिक बहस एकातर्फ चलेछ अन्त्यमा निचोडमा तपाईँ के भन्नुहुन्छ निचोडमा यस्तो छ अब त धेरै कुरा छैन समय पनि आज सायद आजको 12 बजेपछि त तपाईँ र म सम्भवतः यसरी कुरा गर्न पाउँदैनौँ होइन कुरा गर्न पाउँदैनौँ सबैले निर्वाचनको मर्यादालाई पालना गरौँ म यसरी भन्छु यो के हो आज उपविजेता हुनेहरू भोलि विजेता होलान् के त्यसमा चिन्ता नगरौँ आज विजेता हुनेहरू भोलि उपविजेता होलान् आज म तपाईँले मेरो साथी भएको नाताले चिन्ता व्यक्त गर्नुभयो तपाईँले पाउनु पर्थ्यो नि भन्नुभयो ठिक छ मैले अहिले पाइनँ त कि अर्को पटक पाउँला तर म चाहिँ के मान्यता राख्छु खेमजी भने जो मान्छे निर्वाचित भएर जान्छन् ती मान्छे योग्य हुनुपर्छ योग्यताका साथ काम गर्नुपर्छ जनताको सेवामा मुलुकको समृद्धिमा चाहिँ एकजुट भएर चाहिँ लाग्न सक्नुपर्छ त्यो क्षमता भएका योग्य मान्छे निर्वाचनबाट गए भने मुलुक बन्ने हो नभए निर्वाचनका निम्ति निर्वाचन गरे जस्तो मात्रै हुन्छ मुलुकको राजस्व समाप्त पार्ने खालको कुरो हुन्छ त्यस कारणले अब जे भयो हामीसँग अब करेक्सन गर्ने समय त छैन नि त अब 4 गते त मतदानमै जानु छ भने यो दुई दिन तिन दिनको टाइम जति बाँकी छ एकदम म एकदम दुई हात जोडेर सबैसँग अनुरोध गर्छु शान्तिपूर्ण मतदान गरौँ शान्तिपूर्ण निर्वाचनको वातावरण बनाऊ हिंसाको कुराहरू कतै पनि नहोस् झडप नहोस् किनभने यहाँ लुम्बिनीमा बुद्ध साक्षी बसिराखेका छन् आँखाले ठुलो ठुलो हेरिराखेका छन् त्यस कारणले हामीलाई सराप लाग्छ है सत्तासीनहरूले पनि हिंसात्मक कुराहरू नगरौँ कसैले कसैलाई गाली पनि नगरौँ गाली गरेको जोसँग विचार छैन नि गालीको कुराहरू मात्रै हुन्छ आफ्ना कुरा बताऊँ के गर्नुहुन्छ त्यो बताऊँ ए भोलि पनि त चाहिन्छ नि चाहिँदैन र अहिले विभिन्न पार्टीमा तपाईँ एउटा विचारधारा होला मसँग अर्को होला अर्कोसँग अर्को होला तर समग्रतामा हामी त साथीहरू हौँ नेपालीहरू हौँ एउटै घर आँगन जोडिएको छ किन हामीले चाहिँ मतलब व्यक्तिगत आक्षेप नचाहिने नचाहिने कुराहरू गर्नु पऱ्यो कसैको विरुद्धमा नगरौँ गाली गलौज नगरौँ अनि सत्ता शक्तिको दुरुपयोग गरेर एउटा टेरर पनि सिर्जना नगरौँ कसैलाई त्रास सिर्जना जनतालाई स्वतन्त्र ढङ्गले मत हाल्न दिउँ जनताको निर्णय नै सर्वोपरि छ सबैले मान्ने हो सबैले मान्ने हो जनताको निर्णय सर्वोपरि हाम्रा निम्ति जनता भगवान् हुन् ए गल्ती गरेका छ भने सजाय गरिदिन्छन् गल्ती नगरे पुरा सिद्धिहाल्ने कुरो मलाई बोलाउनु भयो आएँ तपाईँसँग खराखरी कुरा गरेँ खुसी लाग्यो धेरै समयपछि धन्यवाद भनौँ अब महत्त्वपूर्ण समय आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक जो प्राध्यापन पेसामा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व नेकपा एमालेका नेता जहाँ निर्वाचन आयोग नेकपा एमाले निर्वाचन आयोगका केन्द्रीय सदस्य बौद्धिक व्यक्तित्व भरत कुमार पोखरेलसँग उहाँसँग कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार